कांग्रेसले गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न नदिने, गगन थापा, विश्व प्रकाश र रमेश लेखक यसरी खनिए रवि लामिछानेमाथि। राष्ट्रिय स्वतन्त्र पार्टीले 2047 यताका प्रकरणको छानबिन गरौँ भन्दा फेरि किन काङ्ग्रेसले खुट्टा कमायो? गगन थापा भन्छन्, 2047 यताका प्रकरणको छानबिन गर्न पहिले कानुन संशोधन गरौँ। गगन थापा, यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ र यदि रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा आई एम विथ रवि लामिछाने लेख्न नभुल्नुहोला। गृहमन्त्री रवि लामिछाने र काङ्ग्रेसको यो लफडा, रवि विरुद्ध बलिय प्रमाण भन्दै देउबालाई गरिएको त्यो ब्रिफिङ जहाँबाट काङ्ग्रेस बन्यो झनै आक्रामक। काङ्ग्रेसले किन मागिरहेको छ पटक पटक रवि लामिछानेको राजीनामा र रवि लामिछानेमाथि छानबिनको माग? प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका नेताहरू, गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगीका बलिय प्रमाण खोज्न लागेका छन्। महामन्त्रीदय गगन कुमार थापा र विश्व प्रकाश शर्मा, संसदीय दलका सचेतक सुशीला थिङ, प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति राम हरि खतिवडा सहितका केही नेताले सहकारी ठगीमा रवि मुछिएको प्रमाण सङ्कलन गरिरहेका छन्। मङ्गलबार चैत 27 बिहान बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा उनीहरूले सभापति शेरबहादुर देउवालाई रवि प्रकरणका प्रमाण फेला परेको रिपोर्टिङ गरेका थिए। सभापति देउवाले पनि दरसँग प्रस्तुत हुन सांसदलाई निर्देशन दिए। मलाई पनि थाहा थिएन, सुन्दै गर्दा धेरै प्रमाणसहित आए, तपाईँहरू पनि प्रमाणिक आधारमा संसदमा प्रस्तुत हुनुहोस्। बैठकमा देउबाको भनाई उद्धृत गर्दै एक सांसदले भने, उनले गृहमन्त्री रविबारे छानबिनका लागि संसदीय समिति नबन्दासम्म कुनै पनि सम्झौता नगर्ने स्पष्ट पारे। ती सांसदले भने, हामी कुनै कुरामा सम्झौता गर्ने पक्षमा छैनौँ, गलत कुराको विरोध गर्नुपर्छ, रचनात्मक प्रतिपक्षी हुनुपर्छ, संसदीय छानबिन समिति उहाँ रवि लामिछानेको हकमा पनि बन्नपर्छ। काङ्ग्रेस सचेतक थिङले भनिन्, उहाँ रवि विरुद्ध बलियो प्रमाण हामीसँग भएर नै संसदीय छानबिन समितिको माग गरेका हौँ, प्रमाण नभइकन काङ्ग्रेस जस्तो जिम्मेवार पार्टी बोल्दैन। काङ्ग्रेसले पहिलो प्रमाण ग्यालेक्सी टेलिभिजनमा रविको प्रवेश र लगानीको विषय उठाएको छ। 2077 फागुनमा खुलेको ग्यालेक्सीको प्रबन्ध निर्देशक बनेर रवि प्रवेश गरेका थिए। गोर्खा मिडिया ग्रुपले सञ्चालन गरेको सो टिभीको अध्यक्ष भने जीबी राई छन्। रविका साझेदार जीबी सर्वसाधारणको अरबौँ रकम हिनाबिना गरेको अभियोग लागेपछि फरार छन्। गृहमन्त्री रविले 2079 असारमा टिभीको सम्पूर्ण जिम्मेवारबाट राजीनामा दिएको बताएका छन्। त्यसपछि उनले असार 7 राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरे। मक्सिर 4 चुनावमा प्रत्यक्ष र समानुपातिकतर्फ 20 सिट जिताए। वैशाखमा सम्पन्न उपनिर्वाचनमा रासोपाको 1 सिट थपिएर 21 पुग्यो। प्रमुख सचेतक रमेश लेखकले पनि सहकारी ठगीमा रविको प्रत्यक्ष संलग्नताको प्रमाण रहेको दावी गरे। गोर्खा मिडियाका रवि लामिछाने प्रबन्ध सञ्चालक हुन् कि होइनन्, त्यसमा सहकारीको पैसा प्रयोग भएको हो कि होइन लेखकले प्रश्न गरे। त्यो कम्पनी बन्द भएको हो कि होइन र त्यो पैसा कहाँ गयो? त्योभन्दा ज्यादा प्रमाण अरू के खोज्नु पर्यो? उनले थपे, रविजीले भन्नु पर्यो, उहाँ मिडियाको प्रबन्ध सञ्चालक भएका बेला त्यसमा सहकारीको पैसा आएको छ कि छैन, अनि त्यो सहकारीको पैसा गयो कहाँ? अहिले पनि त्यो पैसा छ त त्यहाँ? अनि मिडियामा त्यसरी सहकारीको पैसा जान मिल्छ कि मिल्दैन? काङ्ग्रेसले देखेको दह्रो प्रमाण हो संसदीय समिति गठन गर्न रासोपाका नेताहरूले गरेको आनाकानी। रासोपाका नेताहरू रवि विरुद्ध छानबिन समिति बनाउन तयार छैनन्।
देशमा सत्तारूढ दल एमालेका अध्यक्ष केपी शर्मा ओलीको साथ छ। यदि रविजीलाई कुनै आपत्ति छैन भने संसदीय समितिको मागसँग किन आत्तिएको? संसदीय समितिले गर्छ चाहिँ के? लेखकले थपे, देशका विभिन्न स्थानमा सहकारी खोलेर जीवीले अरबौँ रकम अपचलन गरेको काङ्ग्रेसको आरोप छ। पीडितहरूले नै काङ्ग्रेस नेताहरूलाई भेटेर रकम फिर्ताको पहल गरिदिन ध्यान आकर्षण गराएका छन्। यसलाई काङ्ग्रेसले थप प्रमाण भनेको छ। काङ्ग्रेस सांसद रामहरि खतिवडाले ठगीमा रविको संलग्नताबारे व्यक्तिगत निवेदन आइरहेको बताएका छन्। पीडितहरूले भेटेरै रकम फिर्ताको पहल गर्न गुहार मागेको उनी बताउँछन्। पीडितहरू भेट्न आएर प्रमाणहरू दिएका छन्। राज्य व्यवस्था समितिमै आए, चिठी दिए खतिवडाले भने यत्रो 30-35 हजार मानिसहरू पीडित भएर बसेका छन्, यो त ठुलो इस्यु हो। छानबिन समिति गठन नगर्न सत्तारूढ दलले लिएको अडानले काङ्ग्रेसले थप प्रमाण भेटिने आकलन गरेको छ। गृहमन्त्रीलाई राजीनामा देऊ पनि भनेनौ नि, छानबिन गर भनेको हो, यो त सबैभन्दा सानो माग हो त। प्रतिपक्षको खतिवडाले प्रश्न गरे कि यसमा अरू पनि लहरो तान्दा पहरो थर्कने डर छ सरकार पक्षका नेताहरूको, यो कुरा उब्जेको छ। संसदमा रविलाई बोल्नै नदिने, संसदमा बजेट अधिवेशनको तयारी छ, निरन्तर संसद चलाउन सभामुख देवराज घिमिरेले तालिका बनाएका छन्। तर मङ्गलबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै काङ्ग्रेस सचेतक सुशीला थिङले रविमाथि लागेका आरोप छानबिन नगरी संसद अघि बढ्न नसक्ने अडान लिइन्। संसद अवरुद्ध भएपछि राजनीतिक दल सम्बन्धी एन गृहमन्त्रीले संसदमा टेबल गर्न पाएनन्, यतिसम्म कि रासोपाका सांसदले बोल्न समेत पाएनन्। रासोपाका उपसभापति डाक्टर सोडिम वाग्लेले धेरै पटक बोल्ने प्रयास गर्दा पनि पाएनन्। काङ्ग्रेस रवि विरुद्ध आक्रामक छ। ग्यालेक्सी टिभीमा रविजी प्रबन्ध निर्देशक र जीबी राई अध्यक्ष हुँदा कहाँ कहाँबाट कति पैसा आयो? सांसद खतिवडा भन्छन् 15% सेयरसहित बस्नुभएको रविजीलाई पैसा आएको जानकारी भयो कि भएन त? अर्ब पैसा आउँदा कि त म प्रबन्ध निर्देशकलाई थाहा छैन भन्नु पर्यो, त्यतिखेर चलाउनसम्म चलाउने अहिले पन्छिन कसरी मिल्छ? काङ्ग्रेसको बटन लाइन छानबिन समिति भएको सचेतक थिङले प्रश्न पारिन्। रविको ठाउँमा अरू जो कोही भए पनि कानुन लाग्थ्यो होला, रवि लामिछाने भएकाले अनुसन्धान नै रोकिने यो कस्तो सरकार हो? जवाफ दै हुनुपर्छ कि पर्दैन? उनले भनिन्। काङ्ग्रेसले गृहमन्त्रीलाई बोल्न नदिने सूचना पाएपछि मङ्गलबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ 5 दल र प्रमुख प्रतिपक्ष काङ्ग्रेसका शीर्ष नेतालाई बालुवाटारमा बोलाएर सहमति प्रयास गरेका थिए। सभामुख घिमिरेलाई समेत सहभागी गराएको सो छलफलमा पनि काङ्ग्रेसले अडान नछाडेपछि सहमति जुट्न सकेन। संसद रोकेर सभामुख घिमिरेले पनि सबै प्रमुख सचेतक र सचेतकसँग छलफल गरे। त्यहाँ पनि काङ्ग्रेसले छानबिन समितिबाट तलमाथि नगर्ने अडानमा कायम रहेको बैठक बुधबार चैत 28 स्थगित भएको छ। आगामी दिनमा रवि विरुद्ध अझै थप प्रमाण जुट्ने काङ्ग्रेसका नेताहरू बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले 2047 यताका प्रकरणको छानबिन गरौँ भन्दा फेरि किन काङ्ग्रेसले खुट्टा कमायो? 2047 यताका प्रकरणको छानबिन गर्न पहिले कानुन संशोधन गरौँ। गगन थापा, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले 2047 यता सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले सम्पत्ति छानबिनका लागि पहिले कानुनमा संशोधन आवश्यक रहेको बताएका छन्। मङ्गलबार राति सामाजिक सञ्जालबाट थापाले एक भिडियो राखेर आफूले भ्रष्टाचारको 5 वर्षे हतम्यादका सम्बन्धमा संशोधन राखेको पनि बताएका छन्। मन्त्री परिषदबाट भएका निर्णयलाई नीतिगत निर्णयका नाममा उन्मुक्ति दिने प्रावधान पनि आफूले संशोधन दर्ता गराएको उनको भनाइ छ। कानुनहरू संशोधन गरेर आयोग मार्फत 2047 साल पछिका कर्मचारीदेखि नेतासम्मको सम्पत्ति छानबिन गर्नुपर्ने उनको भनाइ छ।
अर्कोतिर सहकारी ठगी प्रकरणमा पनि छानबिन गर्नुपर्ने उनको भनाइ छ। सहकारी ठगीमा नेतादेखि सरकारी निकायको पनि संलग्नता हुन सक्ने भएकाले सबै सहकारीको छानबिन गर्नुपर्ने थापाको भनाइ छ। महामन्त्री थापाले आफूहरू आयोग वा संसदीय समिति जे बनाए पनि छानबिनका लागि तयार रहेको बताएका छन्। उनले सहकारी ठगीमा मुछिएकाहरू पनि छानबिनका लागि तयार हुनुपर्ने तर्क गरेका छन्।